सर भाई के महादेव वो 25 जान भाई दीदी भाई हम सानो मुखले ठुलो कुरा गर्नु त मिलेन डाक्टर साहबहरु यहाँ हुनुहुन्छ जसले त्यसमा दक्षता हासिल गर्नु त आर्थिक क्षेत्रमा राजनीतिक क्षेत्रमा म त्यो राजनीति आर्थिक क्षेत्रको गहिराईमा पस्न चाहन्छु र पनि मेरो एउटा सानो राजनीतिक कार्यकर्ताको हैसियतले मेरो एउटा अनुभव नेपालको लागि के छ भने नम्बर वान हामी पृथ्वीनारायण शाहले देश एकीकरण गरेदेखि नै हाम्रो देशमा राष्ट्रियता भनेको रहे राष्ट्रियताको चाहिँ चुरो नेपाली राजनीतिमा र नेपाली जनतामा हुर्काउने बढाउने काम पहिले पनि भयो राणा शासनमा उनीहरू पनि अङ्ग्रेजका गुलामहरू भए भारतका गुलाम भए त्यो बेला पनि राष्ट्रियता भन्ने कुरो गौण रह्यो पञ्चायतकालमा कहिले उत्तर र कहिले दक्षिणको राष्ट्रियता धाउँदैखेरि पञ्चायत पनि सक्यो र 46 सालदेखि अहिलेसम्मको गणतन्त्रको कालमा पनि अधिकांश नेताहरू दक्षिणपन्थी दक्षिण धाउँदा धाउँदै राष्ट्रियता नै बिर्सिसकेका छन् अब आफ्नो विकास र आफ्नो पार्टीको विकासदेखि परतिर म प्रष्टसँग भन्न चाहन्छु म नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ र मैले लामो समय पार्टीसँग काम पनि गरेको छु र म काङ्ग्रेसको तरफबाट पनि म काङ्ग्रेसी नेताहरूलाई भन्न चाहन्छु कि हिजो पनि काङ्ग्रेससँग राष्ट्रियता थिएन आज पनि राष्ट्रियता छैन र त्यो राष्ट्रियताको अभावको कारणले एमाले माओवादीहरू भनौँ कम्युनिस्ट विचारधाराका शक्तिहरूको जन्म भएको छ यो 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प छैन तर प्रजातन्त्रको विकल्पको शक्ति नेपालमा जो सबभन्दा 16औं 17औं शताब्दीको शक्ति नेपालमा हावी भएको छ कारण के त भन्दाखेरि हाम्रो अघि सरकार साहबले पनि भनिसक्नुभयो हाम्रो राष्ट्रियताको कमी नम्बर वान हाम्रो राजनीतिक पार्टीका नेताहरूको इमान्दारीता थिएन छैन भन्छ कोही पनि इमान्दार हिजो जाँदा लुची चप्पल लगाएर हिँडेका नेताहरू मेरा साथीहरू छन् आज विशाल महलमा बस्छ बेइमान नेताहरू बढी भए इमान्दार नेताहरू कम भए तेस्रो कुरो चाहिँ हामीले अघि डाक्टर साहबले भन्नुभयो आर्थिक कुराहरू गर्दाखेरि हाम्रो राजनीतिक स्थायित्व नभएपछि हाम्रो कुनै पनि आर्थिक नीति नै बनेन नबनेपछि म पनि दुई चार म जति लामो धनी पूजा भएको एउटा चाहिँ व्यक्ति हुने भयो म त्यहाँ छोडेर यहाँ आउनु पर्यो लगानी गरौँ कसले खान्छ कसले खान्छ मेरो लगानीको नै मलाई मेरो देशप्रति विश्वास भयो त्यस कारण म हिँडेँ विदेश थिएँ अहिले मसँग पैसा छ तर म नेपालमा गएर लगानी गर्न डराइरहेको छु अनि विदेशीहरू कसरी डर लगानी गर्छ यी तिनवटा कुराले गर्दाखेरि देश दिन दुईगुना रात चौगुना पछाडि फर्किनु परेको छ र दुःख लागेको छ र यति हो देश प्रजातन्त्र र मुलुकको उत्तरोत्तर उन्नति होस् भन्ने शुभकामना मेरो तर्फबाट छ विदेशबाट छ धन्यवाद जय हो धन्यवाद बन्धु बन्धु राज प्रसाईजीलाई उहाँले कुनै प्रश्न विश्वबन्धु पर्छ विश्वबन्धु प्रसाईजी र अब यहाँ यसो गऱ्यो दर्शन मैले घरमै गरेर चाहिँ निम्तो गरेको हुनाले मात्र 2 मिनट तपाईँले 2 मिनट भनेको 5 मिनट गरिदिनु है अब क्विक क्वेसन चाहिँ हाम्रो अमेरिकन नेपाल सोसाइटीका भाइस प्रेसिडेन्ट डाक्टर ठाकुर पुरा साईजीलाई क्विक क्वेसन है त्यो लामो होइन धन्यवाद प्रेम भट्टाचार्यजी मेरो क्विक क्वेसन चाहिँ एउटा हाम्रो डाक्टर